आफ्नो हाई स्कुल बास्केटबल टिमबाट निष्कासन गरिएपछि उनी घर गए, ढोका बन्द गरे र एक्लै रोए। आफ्नो उमेरको लगभग 4 वर्षको हुँदासम्म उनको बोलीसम्म फुटेको थिएन। स्कुलमा शिक्षकहरूले बोधो बालक पनि हेप्ने र व्यवस्था गरिदिन्थे। टेलिभिजन कार्यक्रम चलाउन फिट नभएको भन्दै उनलाई काममा डिमोसन गरिएको थियो। आफ्नै ओरिजिनल आइडिया नभएको र कल्पना गर्न सक्ने क्षमता नभएको भन्दै आफूले काम गर्ने पत्रिकाले निष्कासन गरेको थियो। ग्रोथ हर्मोन डिफिसियन्सी भएको थाहा पाउन साथ उनलाई टिमबाट निष्कासन गरिएको थियो 11 वर्षको उमेरमा। तीस वर्षको हुँदा आफैले सुरुवात गरेको कम्पनीबाट निष्कासन गरिएपछि हीनताबोध र चिन्ताले उनी पीडित भएका थिए। एउटा पढ्दा पढ्दै छोडेको केटो जसले ड्रग्स र गरिबीसँग जुधिरहेको थियो र आत्महत्याको समेत प्रयास गरेको थियो। एउटा शिक्षकले उसलाई नयाँ कुरा सिक्न नसक्ने केटो भन्दै अर्कै पेसा अङ्गालेस भनेर गाली गरेका थिए। टेक्का रेकर्डिङ स्टुडियोबाट अस्वीकार भयो। तिनीहरूको आवाज मन पर्दैन भनियो। सो बिजनेसमा भविष्य छैन पनि भनियो। उनको पहिलो पुस्तक प्रकाशनका लागि 27 प्रकाशकले अस्वीकार गरेका थिए। जीवनसाथीको मृत्यु भयो। बिजनेसमा असफलता हात पर्यो। चुनावमा 8 पटकसम्म हार बेहोर्नु पर्यो। यदि तिमी अहिलेसम्म फेल भएका छैनौ भने तिमीले केही नयाँ गरेकै छैनौ। त्यसैले असफलताबाट डराउने होइन, डटेर लड्न सिकौ। कसैले अरूलाई नराम्रो नभनौ।